सुनसरीका चारवटा प्रतिनिधि सभामध्ये दुईवटाको मात्र मतगणना सुरु भएको छ। सुनसरी क्षेत्र नम्बर एक र चारमा मतगणना भइरहेको छ। सुनसरी क्षेत्र नम्बर एकमा प्रतिनिधि सभामा बिसन उम्मेद्वार बीच प्रतिस्पर्धा हुँदैछ। यस्तै प्रदेश सभा क्षेत्र नम्बर एक कका लागि 14 जना र खबाट 13 जना उम्मेद्वार बीच प्रतिस्पर्धा हुँदैछ। क्षेत्र नम्बर चारमा शुरूआती मतगणना हुँदा नेपाली कंग्रेसका उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्की अगाडि हुनुहुन्छ र उहाँलाई एमालेका जगदीश कुशियतले पछ्याइरहनु भएको छ। क्षेत्र नम्बर चार कमा 13 जना र खमा पनि 13 जना उम्मेद्वार बीच नै प्रतिस्पर्धा हुँदैछ। क्षेत्र नम्बर दुई र तीनमा प्रतिनिधि सभाको केही मतपत्र प्रदेश सभाको बाकसमा खसेपछि त्यही विषयको निर्णयका लागि निर्वाचन आयोगमा पत्रचार गरिएको थियो। क्षेत्र नम्बर दुईको अहिले 8 बजेदेखि मतगणना हुने निर्वाचन अधिकृत एकराज अधिकारीले बताउनुभयो। प्रतिनिधि सभाका लागि क्षेत्र नम्बर दुईमा 27 जना उम्मेद्वार बीच प्रतिस्पर्धा हुँदैछ। यस्तै सुनसरी क्षेत्र नम्बर दुई प्रदेशतर्फ 2 कमा 18 जना उम्मेद्वार बीच चुनावी प्रतिस्पर्धा हुँदैछ। क्षेत्र नम्बर तीनका पनि मतगणना सुरु हुन बाँकी छ। सुनसरी क्षेत्र नम्बर तीनका लागि प्रतिनिधि सभामा नेपाली कांग्रेसका विजय कुमार गच्छदार एमालेकी भगौती चौधरी सहित 22 जना उम्मेद्वार बीच प्रतिस्पर्धा हुँदैछ। यस्तै प्रदेश सभाका लागि सुनसरी क्षेत्र नम्बर 3 कबाट 17 जना र क्षेत्र नम्बर 3 खबाट 10 जना बीच प्रतिस्पर्धा हुँदैछ।